हेलो वेलकम टु माई युट्युब च्यानल। आई होप हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, आरामै छु है। आज चाहिँ म चाहिँ हट सस बनाउन जाँदैछु। हट सस बनाउने प्रोसेस चाहिँ हजुरहरूलाई म देखाउने छु गाई। हट ससको लागि चाहिँ गाई चाहिँ हामीले चाहिँ होइन 1 घन्टा जति बोइल गरिसकेको छौँ है। बोइल गरेर चाहिँ यहाँ चाहिँ अब बन्द गरिसकेको छु। अब हामी चाहिँ मिक्सिङ गर्छु होइन मिक्सरमा, अनि त्यहाँबाट मिक्सिङ गर्न अब लाने हो गाई चाहिँ। त्यो पछि चाहिँ अब मिक्सिङ गर्छु, अनि त्यो पछि चाहिँ हजुरहरूलाई मिक्सिङ गर्दादेखि लिएर हजुरले चाहिँ बनाउनेसम्म कसरी बनाउने हो भनेर चाहिँ देखाउने छु है। गाइज मैले चाहिँ मिक्सरमा चाहिँ हाल्दैछु गाइज है। मिक्सरमा चाहिँ अब हाल्दैछु होइन। अब मिक्सरमा चाहिँ हालेर चाहिँ अब पिस्नुपर्ने हुन्छ यसलाई चाहिँ पुरै होइन पिसेर चाहिँ, अनि हामीले चाहिँ अब उता गएर अब बनाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ मैले हालिसकेको छु, ढक्कन लगाइदिएको गाइज है। अनि पिसिँदैछ गाइज है, हुन्छ छ है। यहाँ चाहिँ अब मैले चाहिँ खोल्छु, यहाँ चाहिँ पिसिसकेको छ। यहाँ खनाउनु पर्ने हुन्छ गाइज। यहाँ चाहिँ हट सस पिसिसकेको छ। अब यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ है गाइज। मैले चाहिँ यहाँ तेल हालिसकेको छु है। यो चाहिँ लसुन चाहिँ हालेको छु। मैले हट सस हाल्दैको छु। सो गाइज हाम्रो चाहिँ 1देखि 1.5 घन्टा चाहिँ हट सस चाहिँ उमाल्नु पर्ने हुन्छ र प्लस त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ रेडी हुन्छ गाइज है। अनि त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ अलिक 1.5 घन्टा पछि चाहिँ अनि त्यहाँबाट इन्ग्रिडियन्ट्सहरू अब 1-2 इन्ग्रिडियन्ट्स हाल्न बाँकी छ, त्यो हालेपछि चाहिँ रेडी हुन्छ है। मस्त फत्किरहेको छ गाइज है, देख्न सक्नुहुन्छ है। फत्केर चाहिँ अब यति भइसक्यो, 1.5 घन्टा जति भयो गाइज है। अब मैले चाहिँ यहाँ हाल्ने छु सुगर है। धेरै सुगर हाल्ने होइन कि, हल्का चाहिँ सुगर चाहिँ अब हाल्नुपर्ने हुन्छ, स्पाइसी हुन्छ नि त, त्यही भएर मैले चाहिँ हालेको छु। अनि टमाटो केचप हल्का है, धेरै होइन कि हल्का हाल्ने है, यति हाल्ने। अनि मिक्स गर्ने, यहाँ चाहिँ मिक्स गरिरहेको छु गाइज है। अब यहाँ चाहिँ एकछिनपछि अब यो चाहिँ अब 5 मिनटसम्म चाहिँ पत्काउने अनि झिक्ने गाइज है। हेलो फाइनली सो गाइज हाम्रो चाहिँ हट सस 2 घन्टा जति पकाइसकेको छु। अब हाम्रो चाहिँ हट सस रेडी भइसकेको छ गाइज है, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब 1-1.5 महिनासम्म चाहिँ मस्त होइन टिक्छ होइन। अब यसलाई चाहिँ अब त्यहाँबाट सेलाएर होइन प्रेजेन्ट गर्नुपर्छ गाइज है। अब चाहिँ म हट सस निकाल्ने छु। अब म चाहिँ हट सस निकाल्दैछु गाइज। अब हट सस रेडी भयो, साइडभरि पुरै फोहोर छ होइन। अब के गर्नु, हट सस उम्लिँदाखेरि फोहोर त भइहाल्छ नि होइन। म चाहिँ बाटीमा हाल्छु है, चाहिँ बाटी छ। अब यहाँ चाहिँ सेलाउनमा हाल्छु। सो गाइज हाम्रो चाहिँ हट सस रेडी भइसकेको छ। हट ससको रेसिपी चाहिँ यो है। अब हजुरहरूलाई चाहिँ कतिको अब हजुरहरूले छुट्टै स्टाइलले बनाउनुहुन्छ होला होइन, मैले चाहिँ यो स्टाइलले बनाएको छु होइन। थ्याङ्क यू फर वाचिङ माई ब्लग होइन। थ्याङ्क यू सो मच, बाई बाई। छैन।